ललिता निवास प्रकरणमा सर्वोच्चको आदेश थप आधार रहेकाले जुनसुकै पार्टी भए पनि नछाड्ने गृहमन्त्रीको प्रतिबद्धता। सदनमा एमालेको माग, सुन तस्करीको छानबिन चाहिन्छ हुप नलगाई भोटिङ गरौँ। संसदीय समितिमा भागवण्डा मिलाएर संसद खुलाएको रवि लामी छानेको आरोप। प्रतिपक्षले डिस्टर्ब मात्रै गर्ने होइन, सरकारलाई धन्यवाद दिनुपर्छ, माओवादी नेता देवेन्द्र पौडेलको भनाई। बाढी पहिरो बारेमा हाई अल्टरमा रहेर काम गर्न देशभरका प्रहरी युनिटमा सर्कुलर। राजेन्द्र लिङदेलको प्रश्न, खोलिएको फाइलको अनुसन्धान किन अपुरो भयो? काठमाडौँमा यसरी 29औं विश्व आदिवासी दिवस मनाइयो। एमालेलाई विश्वप्रकाश शर्माको प्रश्न, सदन कति दिनका लागि खोलेको? सत्ता पक्षले बोल्ने थलो के रत्नपार्क हो? भक्तपुरमा बाढीमा परेका 4 जनाको सकुशल उद्धार। कामबाट निकालिएपछि आन्दोलनमा उत्रिए बुढी गंगाका कर्मचारी। स्विजरल्यान्डमा पुगेर माधव नेपालले भने, नबिराउनु न डराउनु। जनतामाथि डोजर चलाएर परियोजना बनाउन खोजे अवरोध हुने सिके राउतको भनाई। सरकारले दिएको विभूषण नबेच्न महावीर पुनलाई गृह मन्त्रालयको आग्रह। आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि पोखराका शैक्षिक संस्था 3 दिन बन्द हुने। कमला नदीको बाढीमा बगेर श्रीमान श्रीमती बेपत्ता। गौरव र नम्रताको चलचित्र नम्बरी सुनको रिलिज सर्यो, अब माघ 19 गते आउने। एमालेलाई गृहमन्त्रीको जवाफ, संसद विघटन वा अवरोध गर्ने थलो होइन। मधेसका 8 जिल्लाहरूबाट प्रधानमन्त्रीलाई एमालेको ज्ञापन पत्र। सुक्खा क्षेत्र घोषणा र लम्की स्किन रोगको उपचार गर्न आग्रह। मंगलबार साँझबाट अर्को सूचना जारी नहुँदासम्म अनलाइन मार्फत श्रम स्वीकृतिको आवेदन दिन नमिल्ने। जमैकालाई हराउँदै कोलम्बिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। देशभरका विभिन्न ठाउँमा वर्षा, कहाँ के भयो, कुन सडक अवरुद्ध, सम्पूर्ण जानकारी। विपद व्यवस्थापनको पूर्व तयारीलाई प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन। मकवानपुरमा पहिरो जाँदा 1 जनाको निधन, 6 जना अझै बेपत्ता। रोल्पामा बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुग्यो। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनाई प्रक्रिया सुरु। मेटरब्यास समस्या समाधान गर्ने ऐन लागू। दोषीलाई 7 वर्ष कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्ने। शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालकले घोषणा गरे आन्दोलन। बर्दियाको ठाकुर बाबा डुभानमा जनप्रतिनिधि सहितको टोली उद्धारमा। पोखरा पत्नेरी स्थित सेती नदीमा साइकल यात्री खसे, खोजी कार्य जारी। एमडीएमएस प्रणालीमा फोन दर्ता गराउन पाउने समय साउन मसान्तरसम्म लम्बाइयो। कालीगण्डकी बचाउ अभियानका अभियन्ता आरके आदित्य विरुद्ध पक्राउ पूर्जी जारी। मनोज गजुरेल र शैलेन्द्र सिमखडाले भदौ 13 गतेदेखि गाई जात्रा कार्यक्रम गर्ने। र समुद्री तटलाई जलवायु परिवर्तनबाट बचाउन स्पेनले ड्रोन तैनात गर्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 24 गते बुधबार। आज अन्तर्राष्ट्रिय आदिवासी दिवस, राष्ट्रिय भू संरक्षण दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास जग्गा प्रकरणमा थप अनुसन्धानको लागि अदालतको आदेशले आधार दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा एमालेले उठाएको प्रश्नको जवाब दिँदै उहाँले भन्नुभयो, हामीले अहिले अनुसन्धानको प्रक्रिया पूरा गरेका छैनौं। हामीले अभियोजनको प्रक्रियामा गइसकेका छैनौं। अहिले सीआईबीले अनुसन्धान गरिरहेको छ। हामीले स्वच्छ र निष्पक्ष ढंगबाट अनुसन्धान गरेका छौं। उहाँले अनुसन्धान प्रक्रियामा जे देखिन्छ त्यही अभियोजनको प्रक्रियामा लैजान सीआईबीलाई निर्देशन दिएको बताउनुभयो। उहाँले भन्नुभयो, को मान्छेलाई तान्ने, कसलाई छुट दिने हामी गर्दैनौं। हामी कानूनलाई लागू गर्छौं, प्रमाणको आधारमा अगाडि बढ्छौं। माओवादी वा अन्य जुनसुकै पार्टी भए पनि अनुसन्धानले दोषी देखाए कारबाही गरेरै छाड्ने बताउनुभयो। यस्तै भुटानी शरणार्थी प्रकरणमा पनि अनुसन्धान जारी रहेकाले दोषी जहाँसम्म भए पनि पुग्ने उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सुन प्रकरणमा छानबिनका लागि उच्चस्तरीय छानबिन समिति चाहिन्छ भन्नेमा राष्ट्रिय सहमति भइसकेको दावी गरेको छ। छानबिन समितिको आवश्यकता बारेमा सदनमा जाँच गर्न आग्रह गरे। उच्चस्तरीय छानबिन समिति गठनका लागि पार्टीले व्हिप नलगाए भोटिङ गराउन योगेश भट्टराईको माग रहेको छ। सदनले छानबिन समिति आवश्यक नभएको भन्यो भने एमाले आन्दोलन फिर्ता लिन्छ
उहाँले भन्नुभयो प्रतिनिधि सभाको बैठकमा बोल्दै सचिव योगेश भट्टराईले हाम्रो पार्टीले सदनमा कुरा उठायो, त्यसमा पनि प्रतिपक्षी दलका सबै दलहरू रासपाले सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको छ। राप्रपाका माननीयहरूले ध्यानकर्षण जनाउनु भएको छ। सत्तापक्षकै संसदले पनि संसद र बाहिर बोलेकाहरूले पनि छानबिन समिति चाहिन्छ भनेर राष्ट्रिय सहमति बनिसकेको छ। उहाँले सार्वजनिक लेखा समितिले पनि छानबिन समिति गठन गर्न ध्यानकर्षण गराएको स्मरण समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3 ठूला दलका शीर्ष नेताहरूले संसद बन्धक बनाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अब तोकिएको समयमै सदन बस्छ भनेर रुलिङ गर्न सभामुखसँग माग गर्नुभएको हो। उहाँले भन्नुभयो 3 जना नेताहरू मिलेर सल्लाह गर्नुपर्ने भए संसदको समय कहिले सुरु हुन्छ भनेर जारी भइरहेको पछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुराहरू मिल्ने, मिलाउनु पर्ने कुराहरू मिलाउने किन गर्न सक्दैनौ? हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात किन गर्न सक्दैनौ? सदन चल्ने बेलैमा किन गरिन्छ? 3 ठूला दलहरूको बार्गेनिङका कारण संसद बन्धक बनाउन नपाइने उहाँको भनाइरहेको छ। उहाँले संसदीय समितिमा भागवण्डा मिलाएर अहिलेको सदन खुलाएको आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राज्यका स्थापित निकायहरूको काममाथि अविश्वास नगर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले सुन तस्करी प्रकरणमा राज्यका स्थापित निकायहरूले अनुसन्धान गरिरहेकाले त्यसलाई सहयोग गर्नुपर्ने बताउनु भएको हो। नेपाल सरकारले निष्पक्षतापूर्वक संविधानमा व्यवस्था गरिएको निकायहरूलाई सक्रिय बनाएर भ्रष्टाचार र नियमिततामा छानबिन अगाडि बढाएको छ। प्रतिपक्षले सरकारलाई धन्यवाद दिनुपर्छ, नपुगेका कुराहरूमा रचनात्मक सुझाव दिनुपर्छ उहाँले भन्नुभयो। प्रतिपक्षले जे कुरामा पनि डिस्टर्ब मात्रै गर्न नहुने भन्दै उहाँले सुन तस्करी प्रकरणमा एमालेले सरकारलाई धन्यवाद दिनुपर्ने बताउनु भएको छ। सबै कुरामा डिस्टर्ब गरियो भने राज्य चल्न सक्दैन। प्रतिपक्ष भनेर बेटिङ इन गभर्नमेन्ट पनि हो। अर्को पटक सरकारमा तपाईहरू आउनुहुन्छ। अहिले छानबिन गरिरहेको निकायहरूलाई तपाईले प्रश्न गर्नुभयो भने भोलि सरकारमा आउनुभयो भने के भन्नुहुन्छ? पौडेलले प्रश्न गर्नुभयो। सांसद पौडेलले सुन तस्करी प्रकरणमा राज्यकै निकायबाट अनुसन्धान अगाडि बढाउन दिन र चित्त नबुझेपछि प्रश्न उठाउन एमालेलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन लगत्तै नेपाल प्रहरी प्रधान कार्यालयले देशभरका 77 वटै जिल्ला तथा मातहतका प्रहरी युनिटलाई विपद व्यवस्थापन, खोज तथा अनुसन्धान, उद्धार लगायतका कार्यमा चुस्त रूपमा नै लाग्न सर्कुलर पठाएको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले मंगलबार बिहान प्रधानमन्त्रीबाट निर्देशन आए लगत्तै मातहतका सबै युनिटलाई सर्कुलर जारी गरेको जानकारी दिनुभएको हो। उहाँका अनुसार विभिन्न जिल्लामा बाढी पहिरोले धनजनको क्षति भएको र केही मानिस बेपत्ता भएको जानकारी आएको बताउँदै प्रभावित क्षेत्रमा खोज तथा उद्धारमा प्रहरी टोली सक्रियताका साथ लागिरहेको जनाउनु भएको छ। खोज तथा उद्धार लगायतका विपद व्यवस्थापनमा कुनै पनि कमी हुन नदिन र नागरिकहरूको जीवधन जोगाइ राख्ने कार्यका लागि पहिलो प्राथमिकतामा राख्ने भन्ने मातहतमा प्रहरी कार्यालयमा सर्कुलर पठाइसकेका छौं। घटनास्थलमा खोजी तथा उद्धार जारी छ। सावधानी सचेतनाका विषयमा पनि सचेत गराइएको छ महानिरीक्षक कुँवरले भन्नुभयो। मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी महानिरीक्षक कुँवरलाई बर्खायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षति प्रति सचेत हुँदै विपद व्यवस्थापनमा पूर्व तयारी प्रारम्भिक रूपमा बनाउन निर्देशन दिनुभएको थियो। उहाँले खोज तथा उद्धार र राहत पुनर्स्थापनाको काममा सक्रिय हुन पनि निर्देशन दिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले नै सदन खोल्न नचाहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, अहिले फाइल खोलिएका अनुसन्धान भएका सबै विषय छानबिन भएका छन्। के नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईहरूले गर्नुभएको अनुसन्धान पूर्ण छ? ललिता निवास जग्गा प्रकरणमा तपाईहरूको अनुसन्धान अपूर्ण छ भन्ने त अदालतले भनिदियो। तपाईहरूको मान्छे जोगाउनु भएको छ भन्ने कुरा। उहाँले अहिले सुन प्रकरण निष्पक्ष छानबिनको लागि उच्चस्तरीय छानबिन समिति बनाउन आग्रह गर्नुभयो। समिति बन्दैमा सरकार ढल्ने, सबै मन्त्री परिहाल्ने भन्ने नभएको पनि उहाँको भनाइरहेको छ। नेपाल आदिवासी जनजाति आबद्ध संघ संस्थाले 29औं विश्व आदिवासी दिवस संयुक्त रूपमा मनाएका छन्। विगतका वर्षमा जस्तै यस वर्ष पनि नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा आदिवासी जनजाति जन्य संघ संस्थाहरूले संयुक्त रूपमा विश्व आदिवासी दिवसमा झाँकी निकालेका हुन्। विभिन्न जातीय वेशभूषामा सजिएका आदिवासी जनजातिहरूले शान्तिवन बाटिकादेखि राष्ट्रिय सभागृहसम्म झाँकी प्रदर्शन र र्याली सहित प्रदर्शनमा सहभागी भएका हुन्। दिवसका अवसर पारेर नेपाल मगर संघ, नेपाल लोकतान्त्रिक संघ लगायतका आदिवासी जनजातिको संघ र्यालीमा सहभागी थिए। यस्तै देशभर आदिवासी जनजातिहरूले 29औं आदिवासी दिवस विभिन्न कार्यक्रम गरी मनाएका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन कति दिनको लागि खोलेको भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सुन प्रकरण मात्रै नभएर फाइल पल्टाएर धेरै विषय हेर्न बाँकी रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, गृहमन्त्रीले यहाँ उभिएर जवाब दिनुपर्छ भन्ने कुराको लागि पनि संसदको प्राङ्गणमा उभिएर भन्नुपर्छ भनियो। संसद प्रतिपक्षको भनेर प्रतिपक्षीको आवाज सुन्नुपर्छ, कदर गर्नुपर्छ। प्रतिपक्षले उठाएको प्रश्नलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। तर सत्तापक्षका सांसदले बोल्ने थलो चाहिँ के रत्न पार्क हो? उहाँले प्रश्न गर्नुभएको छ। भक्तपुरको भरतपुर नगरपालिका 4 स्थित राम मन्दिरमा फँसेका 4 जनालाई स्थानीयको सहयोगमा प्रहरीले उद्धार गरेको छ। मन्दिरमा बस्दै आएका 82 वर्षीय भोजराज खरेल, महाराज हरिदास, 55 वर्षका दुर्गा गुरुङ, 11 वर्षीय मेघना गुरुङ र 60 वर्षीय सीता राईलाई उद्धार गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता वसन्त पाठकले जानकारी दिनुभएको छ। सोमबार रातिबाट परेको वर्षाका कारण हनुमन्ते खोला छेउमा रहेको राम मन्दिर डुबानमा परेपछि उनीहरू समस्यामा परेका थिए। बुढीगङ्गा गाउँपालिकाले सम्झौता नवीकरण नगरेपछि कामबाट निकालिएका करारका कर्मचारी आन्दोलित भएका छन्। करारमा कार्यरत कर्मचारी मध्ये 26 जनाको सम्झौता नवीकरण नभएको उनीहरू आन्दोलनमा आउन बाध्य भएका हुन्। उनीहरूले आफूहरूलाई पुनर्बहालीको माग राख्दै मंगलबारबाट आन्दोलन सुरु गरेका हुन्। मंगलबार आन्दोलनमा उत्रेका कर्मचारीहरूले कार्यालयको गेटमा तालाबन्दी गरेर प्रदर्शन गरेका छन्। तालाबन्दीका कारण जनप्रतिनिधि, कर्मचारी तथा सेवाग्राहीहरू कार्यालयभित्र प्रवेश गर्न पाएनन्। आन्दोलनमा उत्रिएका कर्मचारीले गाउँपालिकाले विभेदपूर्ण तरिकाबाट कामबाट निकालेको भन्दै पुनर्बहालीको माग गरेका छन्। पालिकाले सब इन्जिनियर अमिन अहेब कार्यालय सहायक लगायतहरूलाई कामबाट निकालेको थियो। गाउँपालिकामा 64 जना करारमा कर्मचारी रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ललिता निवास प्रकरणमा आफूले कुनै पनि बदमासी नगरेको प्रष्टीकरण दिनुभएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री समेत रहेका नेपाललाई पनि अनुसन्धानको दायरामा ल्याउन दिएको आदेश बारेमा आफूले केही भन्नु नपर्ने पनि उहाँको भनाइरहेको छ। स्विजरल्यान्ड पुगेका अध्यक्ष नेपालले भन्नुभयो, नबिराउनु नडराउनु, मैले कुनै पनि बिराएको छैन, बदमासी पनि गरेको छैन, भ्रष्टाचार गरेको छैन। मैले नितान्तै असल मनसायबाट बालुवाटारको विस्तारको मास्टर प्लान अगाडि बढाउनका लागि पक्षमा गरेको कुनै अनुचित काम गरेको छैन। कुनै व्यक्तिको लागि उन्मुक्ति दिने होइन, छानबिन गर्ने। बदमासी गरेको छ भने दण्डित गर्नुपर्छ। उहाँले आफूले कुनै पनि अनुचित काम नगरेको भन्नेमा आफू पूर्ण विश्वस्त रहेको बताउनु भएको छ। राष्ट्र र राष्ट्रिय सम्पत्तिका विरुद्धमा भ्रष्टाचारको पक्षमा त्यसमा मुछिने कुनै पनि काम गरेको छैन। त्यो भएकाले पनि अदालतको निर्णयको बारेमा मैले केही भन्नु छैन, अध्यक्ष नेपालको भनाइ छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जनतामाथि डोजर चलाएर परियोजना बनाउन नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा अध्यक्ष राउतले विद्युत उत्पादक व्यवसायीहरूसँग पैसा छ भन्दैमा जनतालाई फेलेर जलविद्युतका परियोजनाहरू बनाउन दिन नहुने बताउनु भयो। उहाँले सरकारले जनतालाई फेलेर जलविद्युत परियोजनाहरू निजी क्षेत्रलाई दिए संसदहरूले नै अवरोध गर्ने बताउनु भएको छ। राउतले कुनै पनि विकासको लागि जनताको लागि भनेर गर्ने कुरामा जनताको पक्षमा हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले विकास जनता र प्राकृतिक संरचना मास्ने गरी कुनै पनि परियोजनाहरू आउन नहुने बताउनुभयो। राउतले परियोजनाहरूको वातावरण परीक्षण मूल्याङ्कन गर्दा इमानदारीतापूर्वक गराउन पनि आवश्यक रहेको बताउनुभयो। गृह मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई सरकारले दिएको विभूषण लिलामीमा नराख्न आग्रह गरेको छ। मन्त्रालयले पुनलाई एक जानकारी पत्र पठाएर नेपाल सरकारले दिएको मान पदवी उज्जवल कीर्तिमानी राष्ट्रिय देव द्वितीय श्रेणी न्यूनतम मूल्यमा समेत उल्लेख गरेर बिक्रीका लागि लिलामीमा राखिएको विषय सामाजिक सञ्जालमा सार्वजनिक भएकाले त्यसो नगर्न आग्रह गरेको हो। कुनै नेपाली र विदेशीलाई दिएको मान पदवी र विभूषण कसैलाई पनि बिक्री गरेमा, बन्दकी राखेमा वा मर्यादा विपरीत हुने गरी प्रयोग गरेमा सरकारले विभूषण रद्द गर्ने विषयमा पनि स्मरण गराएको छ। यसरी विभूषण नै रद्द भएपछि पाउने व्यक्तिको नाम समेत रद्द गरेर सर्वसाधारणहरूको जानकारीका लागि सूचना प्रकाशन हुने विषय पनि गृह मन्त्रालयले प्रश्न पारेको छ। महावीर पुन जस्तो प्रतिष्ठित र सम्मानित व्यक्तिबाट कुनै गैर कानुनिक कार्य नहुनेमा मन्त्रालय विश्वस्त रहेको पत्रमा उल्लेख छ। आँखा पाक्ने रोग संक्रमण बढ्दै गएपछि पोखरा महानगरपालिकाका शैक्षिक क्षेत्रहरूमा पनि बुधबारबाट 3 दिनका लागि बन्द हुने भएका छन्। आँखा पाक्ने रोग संक्रमणलाई रोक्न मेयरको अध्यक्षतामा सरकारवाला सहितको बैठकले महानगरभित्रका सामुदायिक संस्थागत मन्टेसरी सम्पूर्ण शैक्षिक संस्थाहरू 3 दिन बन्द गर्ने निर्णय गरेको हो। बर्खे हिउँदे स्थानीय विधाबाट कट्टी हुने गरी 24 गतेबाट 26 गतेसम्म शैक्षिक संस्था विदा गर्ने निर्णय भएको महानगरपालिका शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीले जानकारी
जानकारी दिनुभयो। विद्यार्थीहरूलाई सुरक्षित रूपमा नै घरमा बस्न र अभिभावकलाई पनि संक्रमणबाट बस्न सचेतनामूलक सन्देश सम्प्रेषण गर्न महानगरले अनुरोध गरेको छ। धनुषामा कमला नदीले बगाउँदा एक दम्पति बेपत्ता भएका छन्। बेपत्ता हुनेमा गणेशमान चरणनाथ नगरपालिका 7 का 35 वर्षका साजन परियार र उनकी श्रीमती 30 वर्षीय माया परियार रहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक विक्रम शाहका अनुसार मंगलबार दिउँसो 1 बजे दम्पतिलाई नदीले बगाएको हो। कमला ब्यारेज नजिकै नदीबाट दाउरा टिपेर घर फर्कने क्रममा दुवैजनालाई बाढीले बगाएको र खोजी कार्य जारी रहेको प्रहरी निरीक्षक शाहको भनाइ छ। गौरव पहाडी र नम्रता सापकोटाको शीर्ष भूमिकामा रहेको फिल्म नम्बरी सुनको पूर्व निर्धारित रिलिज मिति सरेको छ। यसअगाडि भदौ 1 गतेलाई रिलिज हुने भनिएको भए पनि फिल्म सारेर माघ 19 गतेका लागि पुगेको छ। अहिले देशभित्रबाट विभिन्न शहरमा च्यारिटी सो भइरहेको र विदेशमा पनि कार्यक्रम गर्न बाँकी रहेकाले रिलिज मिति सारिएको निर्माता सरोज खातीले जानकारी दिनुभएको हो। अरू केही कारण त होइन, अस्ट्रेलिया लगायतका देशमा च्यारिटी र विशेष सो गर्ने कार्यक्रमहरू बाँकी रहेकाले माघमा रिलिज गर्ने निर्णय गरेका हौं, उहाँले भन्नुभयो। निर्माण पक्षले मंगलबार नयाँ मिति सहितको पोस्टर सार्वजनिक गरेको छ। नारायण खाती प्रस्तुतकर्ता रहेको फिल्ममा गौरव र नम्रताका साथै सरोज खनाल, गौरव दर्पण, बुद्धि तामाङ, राजाराम पौडेल, विनोद नेउपाने, किरण नेपाली, राजेन्द्र खड्की, सबिन वास्तोला, गीता अधिकारी लगायतको अभिनय रहेको छ। सुमणा शिवांश फिल्म्सको निर्माणमा बन्न लागेको फिल्ममा सरोज खाती, सबिन खाती र मनोज रेजाल निर्माता रहेका छन्। फिल्मको छायाङ्कन लमजुङको भुजुङ खोला, हेटौँडा र काठमाडौँमा गरिएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई लक्षित गर्दै संसद विघटन र अवरोध गर्ने थलो नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सुन प्रकरणमा एमालेले उठाएको प्रश्नको जवाब दिँदै उहाँले संसद विघटन वा अवरोधका लागि होइन, संवाद र जनताको आवाजलाई मुखारित गर्ने राष्ट्रलाई निकासा दिने थलो हो। यसलाई गम्भीरतापूर्वक मनन गरी संसदहरूले आफ्नो कुरा राख्ने र मैले सरकारको धारणा राख्दैछु, उहाँको भनाइ छ। उहाँले अब संसदबाट निरन्तर सदन चल्ने पनि विश्वास व्यक्त गर्नुभयो। मध्य प्रदेशका 8 जिल्ला प्रशासन कार्यालय मार्फत नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै प्राकृतिक प्रकोप, सुक्खा क्षेत्र घोषणा र पशुहरूलाई सताएको लम्की स्किन रोगको उपचार लगायतको माग राखेका छन्। लामो समयसम्म वर्षा नहुँदा अधिकांश उब्जाउ खेतमा समेत किसानहरूले धान रोप्न पाएका छैनन्। विद्युतीय मोटर र डिप बोरिङको सहयोगले किसानहरूले रोपेको धानको ब्याड नै सुक्न थालेको छ। हुन त 2 दिनदेखि तराई मधेसका जिल्लामा वर्षा भएको छ, तर यो वर्षा पर्याप्त छैन। वर्षा नभएकाले पनि नेकपा एमालेले मध्य प्रदेशलाई प्राकृतिक प्रकोप सुक्खा क्षेत्र घोषणा गर्न र किसानलाई बिउ बिजन तथा मलखाद उपलब्ध गराउन प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। एमालेले बाढीको जोखिममा परेका नागरिकहरूको जीवन रक्षाका लागि पनि माग गरेको छ। मंगलबार बेलुकाबाट अनलाइन मार्फत श्रम स्वीकृतिको आवेदन दिने प्रक्रिया अवरुद्ध भएको छ। वैदेशिक रोजगार विभागले सिस्टमको फाइल सर्भर सार्नका लागि फेमिस सिस्टममा नयाँ फाइल अपलोड गर्न नमिल्ने भएको भन्दै श्रम स्वीकृतिको आवेदन पनि पेश गर्न नमिल्ने जनाएको छ। तर यसअगाडि श्रम स्वीकृतिको आवेदन दिइसकेकाहरूको भने सबै कागजात र प्रक्रिया मिलेको भएमा श्रम स्वीकृति प्राप्त गर्ने जनाइएको छ। तर कुनै पनि कारणले श्रम स्वीकृतिको आवेदन अस्वीकृति भएमा पुनः मागेका कागजातहरू राखेर आवेदन सबमिट गर्न मिल्ने छैन। त्यसका लागि सिस्टम पुनः सञ्चालनमा नआउन्जेलसँगका लागि पर्खनु पर्नेछ। मंगलबार साँझ 5 बजेबाट अर्को सूचना जारी नहुँदासम्मको लागि सिस्टम अवरुद्ध भएको हो। जमैकालाई हराउँदै कोलम्बिया फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। मंगलबार अस्ट्रेलियाको मेलबर्न रेक्टेंगल स्टेडियममा भएको खेलमा कोलम्बियाले जमैकालाई 1-0 गोलले हराएको हो। कोलम्बियाका लागि 51औं मिनेटमा क्याटेलिन स्मीले गोल गरेकी हुन्। क्वार्टर फाइनलमा कोलम्बियाले इङ्ल्यान्डसँग खेल्नेछ। आयोजक अस्ट्रेलिया सहित इङ्ल्यान्ड, स्विडेन, नेदरल्यान्ड, जापान र स्पेन यसअगाडि नै क्वार्टर फाइनलमा पुगिसकेका छन्। अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभरका नदी तथा खोलामा जलस्तर बढेको छ। सोमबार रातिबाट निरन्तर परिरहेको पानीले बुढा नीलकण्ठ, सुन्दरी जलनगरकोट र आसपासका क्षेत्रमा ठूलो वर्षा तथा बागमती, विष्णुमती, धोबी खोला, मनोहर लगायतका खोलामा बाढी आएको छ। नदी तथा खोलामा बाढी आएपछि नदी किनारा तथा पसलमा पानी पसेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पानी पसेको छ। यस्तै गरी सोमबारबाट नै पानी पर्दा अविरल वर्षासँगै आएको बाढीका कारण कैलालीमा 500 घरधुरी प्रभावित भएका छन्। धनगढी उपमहानगरपालिका, भजनी नगरपालिका, गोदावरी नगरपालिका, चुरे, जोशीपुर र कैलाली गाउँपालिकामा पनि नदीको पानी
बस्तीमा पस्दा 500 घरधुरी प्रभावित भएका छन्। यस्तै अविरल वर्षाका कारण बर्दियाको ठाकुरबाबा नगरपालिका क्षेत्र डुबानमा परेको छ। यस्तै अविरल वर्षापछि आएको बाढीका कारण कञ्चनपुरमा 110 वटा घरमा पानी पसेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार वर्षाका कारण नदी तथा खोलामा पानीको सतह बढ्दा पुनर्वास र कञ्चनपुर नगरपालिकाका केही घरमा पानी पसेको जनाइएको छ। यसैबीच ठूलो वर्षाका कारण पहिरो सडकमा खस्दा देशभरका सडक अवरुद्ध भएका छन्। विभिन्न ठाउँमा अवरुद्ध भएका छन्। राष्ट्रिय गौरवको आयोजना मध्येको मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। बागलुङ बुर्तिवान सडक खण्ड अन्तर्गत काठीखोला गाउँपालिका 6 इनार पानी र करिडोर बागलुङ नगरपालिकाको गलुवामा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। यस्तै दाङको घोराई लमई सडक खण्ड अन्तर्गत लमई नगरपालिका 6 कुलमोहरमा पनि पहिरो सडकमा खस्दा अवरुद्ध भएको छ। सोमबार रातिबाट खसेको पहिरोका कारण चितवनको इच्छाकामना गाउँपालिका 6 मा रहेको कालीखोलामा पहिरो खसेसँगै नारायणघाट मुगलिन सडक खण्ड अवरुद्ध भएको थियो र केही बेर खुलाए पनि फेरि बन्द भएको जनाइएको थियो। यस्तै काठमाडौँ हेटौडासँग जोड्ने 2वटा छोटा राजमार्ग कान्ति लोकपथ र मदन भण्डारी राजमार्ग पनि अवरुद्ध भएको छ। सुदूरपश्चिम पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। भीमदत्त राजमार्गको खानी डाँडा र बुढीतोला क्षेत्रमा पनि पहिरोले सडक भाँसिएपछि अवरुद्ध भएको छ। यस्तै पृथ्वी राजमार्गको दमौली डुम्रे सडक खण्ड पनि अन्तर्गत भएको छ। ब्यास 12 देउरालीमा सडक भाँसिएको हो। सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमेरे फाँटमा पहिरो खस्दा धुलीखेल बर्दियावास जोड्ने बीपी राजमार्ग अवरुद्ध भएको छ। बीपी राजमार्ग अन्तर्गत नै रहेको रोसी गाउँपालिका 11 कालढुङ्गामा पनि सडक अवरुद्ध रहेको नेपाल प्रहरीले जनाएको छ। यस्तै नुवाकोटको ककनी गाउँपालिका 4 निगालोमा पहिरो खस्दा पासाङ लामो राजमार्ग अवरुद्ध भएको छ। मेग्दीको रघुगङ्गा गाउँपालिका 3 बैसरीमा पहिरो खस्दा बैनी जमसम सडक खण्ड अवरुद्ध भएको छ। डडेलधुराको आलीताल गाउँपालिका 6 सुनखोलामा पनि पहिरो खस्दा बतुडर जोगबुढा भित्री सडक खण्ड अवरुद्ध भएको छ। प्युठानको माण्डवी गाउँपालिका 1 गर्जनीमा पहिरो जाँदा बालुवाङ प्युठान रोल्पा सडक खण्ड अवरुद्ध भएको प्रहरीले जनाएको छ। यस्तै पाल्पाको तिनाउ गाउँपालिका 3 ड्याम साइटमा पहिरो झर्दा सिद्धार्थ राजमार्ग एकतर्फी रूपमा अहिलेलाई भने सञ्चालनमा आएको जनाएको छ। ठाउँ ठाउँमा सडक बन्द भएकाले सडकको अवस्था जानकारी लिएर मात्र यात्रा गर्न प्रहरीले आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। मङ्गलबार बिहान प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै उक्त निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले उद्धार राहत र पुनर्स्थापनाका लागि सम्पूर्ण ढङ्गबाट सक्रिय हुन पनि निर्देशन दिनुभएको छ। वर्षाका कारण आएको बाढी पहिरोले मुलुकका विभिन्न ठाउँमा जनधनको क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकामा समेत बाढी र डुबानको समस्या देखिएको छ। अन्य धेरै जिल्लामा सर्वसाधारणहरू प्रभावित भएका छन् भने सडक पहिरोले अवरुद्ध बनेका छन्। मकवानपुरको बागमतीमा गएको पहिरोमा परि 1 जनाको निधन भएको छ भने अन्य 6 जना हराइरहेका छन्। काभ्रेको खानी खोला र मकवानपुरको बागमती गाउँपालिकाको सिमानामा पर्ने सिक्री खोलामा पहिरोले घर बगाउँदा हराएका 7 मध्ये 1 जनाको निधन भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। अन्य 6 जना भने अझै बेपत्ता रहेका छन्। सोमबार रातिबाट परेको अविरल वर्षाका कारण मङ्गलबार बिहान 4 बजे बागमती 5 सिक्री दोभानमा खसेको भलसहितको पहिरोले स्थानीय अक्कल बहादुर स्यान्तानको घर बगाएको थियो। पहिरोमा परि स्यान्तानकी श्रीमती 55 वर्षकी सन्तमाया साङताङलाई भने स्थानीयले उद्धार गरी मेडिकल लगेकोमा उपचारकै क्रममा निधन भएको हो। उहाँको बिहान 8:30 बजे निधन भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता टेकबहादुर कार्कीले जानकारी दिनुभयो। पहिरोमा परि बेपत्ता हुनेमा बागमती 5 सिक्रे दोभान बस्ने 60 वर्षका अक्कल बहादुर स्याङताङ, निजको छोरी वर्ष 22 की शिला पहाडी, ज्वाइँ वर्ष 25 का जीवन पहाडी, नाति वर्ष 4 का मिलन पहाडी, नातिनी 1.5 वर्षीय दिवा पहाडी र सिन्धुली हरिहरपुर 1 कोकटी बस्ने वर्ष 17 का पासाङ घिसिङ रहेको उनको भनाइरहेको छ। रोल्पा बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। दुर्घटनामा ज्यान गुमाउनेमा 2 जना पुरुष र 2 जना महिला रहेको प्रहरीले जनाएको छ। यस्तै दुर्घटनामा 9 जना गम्भीर घाइते भएका छन्। घाइतेको उद्धार कार्य भएको र मृतकहरूको शनाखत हुन भने बाँकी रहेको जनाइएको छ। रोल्पाको बागमारादेखि दाङको घोराईतर्फ जाँदै गरेको ना 5 ख 2612 नम्बरको बस रोल्पाको तिला बजार नजिकै मङ्गलबार दिउँसो दुर्घटना भएको हो। बस सडकबाट तल खसेको थियो।
प्रस्तावित प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठको संसदीय सुनाई प्रक्रिया सुरु भएको छ। सिंहदरबारमा मंगलबार बसेको संसदीय सुनाई समितिको बैठकले श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनाई बारेमा सर्वसाधारणहरूलाई जानकारी गराउने र नाम अनुमोदनका सन्दर्भमा पनि कुनै गुनासो वा उजुरी भए 10 दिनभित्र उजुरी गर्न सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभएको हो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँको भनाइ छ। यसअगाडि साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। समितिले संसदीय सुनवाई प्रक्रिया पूरा गरी नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्ति हुने व्यवस्था छ। अनुचित लेनदेन मिटरब्याज सम्बन्धी समस्यालाई समाधान गर्नका लागि मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2080 लागू भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि उक्त ऐन सरकारको राजपत्रमा प्रकाशित गरेसँगै लागू भएको हो। ऐनमा मुलुकी अपराध संहिता 2074 को दफा 249 पछि दफा 249 क थप गरेर सम्बोधन गरिएको छ, जसको उपदफा 1 मा कसैले पनि अनुचित लेनदेन गर्न वा गराउन नपाइने उल्लेख छ। उपदफा 2 मा लेनदेन नभएको वा नगरेको रकम दिएको भने लिखित तयार गर्ने, लेनदेन गरेको वास्तविक रकमभन्दा बढी रकमको लिखित तयार गर्ने, लेनदेन गर्दाकै बैंक बचत खाता रकमको समेत सावामा जोडी लिखित तयार गर्ने, ब्याजलाई सावामा जोडी नयाँ लिखितम तयार गर्ने, ऋणीले तिरेर बुझाएको रकमलाई भरपाई नदिने वा लित नबनाउने काम लगायतका कामको अनुचित लेनदेन गरेको वा गराएको मानिने उल्लेख छ। यस्तै ऋणीको सावा भन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि कुनै पनि प्रकारको शारीरिक वा मानसिक हानि हुने गरी धम्की दिने वा हिंसा वा शोषण गर्ने, अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिनेलाई पनि अनुचित लेनदेन मानिएको छ। यति मात्रै नभएर यो दफा प्रारम्भ हुन अगाडि भएको लेनदेनको कारोबारको आधारमा कसैले पनि यस्तो काम गर्न गराउन वा अनुचित लेनदेनको रकम असुलोपर गर्न ऋणीलाई हैरानी पुर्याएको हुने उल्लेख छ। यस्ता कसुर गर्ने वा गराउने व्यक्तिलाई कसरको गम्भीरता हेरी 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। प्रस्तावित विद्यालय शिक्षा ऐन 2080 को विधेयक प्रति निजी विद्यालय सञ्चालकहरूले आन्दोलनको घोषणा गरेका छन्। प्रस्तावित विधेयकमा समावेश गरिएका विषयवस्तुहरूमा आपत्ति जनाउँदै प्याप्सन, एनप्याप्सन र हिसानले संयुक्त रूपमा आन्दोलनको घोषणा गर्दै देशभर विद्यालय बन्द गर्ने घोषणा गरेका हुन्। उनीहरूले मंगलबार पत्रकार सम्मेलन गर्दै बुधबार पालिका जिल्ला प्रशासन कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ, प्रदेश मन्त्रालयमा ज्ञापन पत्र बुझाउने, बिहिबार मस्यौदाको विरोध प्रदर्शन गर्ने, शुक्रबार सरकारवाला पक्ष बीच अन्तर्क्रिया तथा छलफल गर्ने, आफ्ना संगठनमा समीक्षा गर्ने र शनिबार देशैभर अनिश्चितकालीन विद्यालय बन्द गर्ने, भदौ 1 गते अनिश्चितकालीन विद्यालय बन्द र विद्यालयका सवारी साधनहरू सार्वजनिक स्थानमा पार्किङ गर्ने घोषणा गरिएको छ। विधेयकले कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरक विषयलाई समावेश गरी निजी लगानीको क्षेत्रलाई निरुत्साहित गर्न खोजेको बताइएको छ। संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा विधेयक निजी लगानी तथा व्यवस्थापनमा सञ्चालन भएका शैक्षिक प्रतिष्ठानहरूको अस्तित्व नामेट पार्ने उद्देश्यबाट अभिप्रेत भएको ठहर गरेको उल्लेख छ। बर्दियाको ठाकुरबाबा नगरपालिका डुबानमा परेको छ। स्थानीय खोला र बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको बाढीका कारण ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 2, 7 र 8 मा पर्ने विभिन्न गाउँका 60 वटा बढी घर डुबानमा परेका छन्। नगरपालिकाको वडा नम्बर 2 मा पर्ने अम्बासा गाउँका 35 वटा बढी घर डुबानमा परेको वडा नम्बर 2 का वडाध्यक्ष कमल चापागाईले जानकारी दिनुभयो। यस्तै वडा नम्बर 7 को कर्मेला टोल र 8 भोडकैया कालीगौडा आसपासका टोलमा पनि केही घर डुबानमा परेको नगरपालिकाका उपमेयर बिना कुमारी भट्टराईले जानकारी दिनुभएको हो। नगरपालिकाबाट मेयर तिलकराम लम्साल, उपमेयर बिना कुमारी भट्टराई सहित वडाध्यक्ष, वडा सदस्य, स्थानीय समाजसेवी र स्थानीयवासीहरू डुबानमा परेकाको उद्धारमा खटिएका छन्। डुबानमा परेकाहरूको रोबर बोटको सहायताबाट उद्धार गरी सुरक्षित ठाउँमा राखिएको छ। यस्तै सोमबार रातिबाट अविरल वर्षा परेकाले बबाई नदीमा पानीको सतह खतरा तर पार गरेको र तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ।
पोखरामा एकजना साइकल यात्री सेती नदीमा खसेका छन्। मंगलबार बागमाराबाट पटनेरीतर्फ आउँदै गरेको साइकल यात्री पोखरा 29 पटनेरी स्थित सेती नदीमा भक्तबहादुर राणा पुलबाट खसेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकका अनुसार बागलुङ बडीघाट गाउँपालिका वडा नम्बर 4 घर भई पोखरा 33 बागमारा बस्ने राणा बिहानै पौने 10 बजेतिर सेतीमा खसेका हुन्। इलाका प्रहरी कार्यालय सिसुवाले उनको खोजी कार्य जारी रहेको जनाएको छ। पोखरामा बिहानैबाट झरी परेको छ। राणा सेतीमा खसेको जानकारी प्राप्त हुन साथ खोजी कार्यका लागि प्रहरी खटाएको र खसेका हुन् हाम फालेका हुन् भन्ने विषयमा भने अनुसन्धान रहेको प्रहरी प्रवक्ता विकको भनाइरहेको छ। पुलको छेउमा चप्पल भेटिएको र भक्तबहादुर नै खसेको भनेर परिवारले नै पहिचान गरेको प्रहरीले जनाएको छ। सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणाली MDMS-मा मोबाइल फोन दर्ता गर्न पाउने समय साउन मसान्तरसम्म लम्बाएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक ऐन 2080 ले दिएको असार मसान्तरसम्मको समयलाई 1 महिना लम्बाएर साउन मसान्तरसम्म पुर्याउने निर्णय भएको हो। नेपाल दूरसञ्चार प्रणालीले यस्तो प्रणाली कार्यान्वयनमा ल्याएको छ। यो प्रणालीलाई विभिन्न कारणले दर्ता हुन नसकेका सेलुलर मोबाइलहरूलाई यो अवधिसम्म दर्ता गराउन सकिने गरी समय तोकिएको मन्त्रालयले सूचनामा उल्लेख गरेको छ। विदेशबाट नेपालमा भन्सार नतिरी उपहारमा आएका वा व्यक्ति स्वयंले ल्याएका मोबाइलहरूलाई प्रणालीमा आबद्ध गर्न सरकारले यो सिस्टम कार्यान्वयनमा ल्याएको हो। यो प्रणालीमा दर्ता नगरेसम्म मोबाइल फोन चल्दैन। कालीगण्डकी बचाऊ अभियानका अभियन्ता आरके आदित्य गिरी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। गिरीले सामाजिक सञ्जालमा पर्वतका पत्रकार विरुद्ध लेखेको भन्दै उनी विरुद्ध साइबर अपराध मुद्दामा किटानी जारी परेको हो। अहिले देशभर चलिरहेको पत्रकार शुद्धिकरणको विषयमा फोटो पत्रकार समेत रहेका अभियन्ता गिरीले पर्वतका पत्रकारमाथि तीको प्रहार गरेर लेखेका थिए। पर्वतका पत्रकार स्वार्थमा बिकेको भन्दै गिरीले लेखेको स्टाटसमाथि त्यहाँको पत्रकारहरूले प्रमाणित गर्न प्रश्न गरेका थिए। पत्रकार गिरीले व्यक्तिगत जीवनलाई असर पार्ने गरी आक्षेप लगाएको भन्दै उनीहरूले किटानी जारी दिएको जिल्ला प्रहरी कार्यालय पर्वतका डीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभयो। साउन 1 गतेबाट साइबर अपराध पनि जिल्लालाई हेर्ने अधिकार भएको र पहिलो मुद्दा नै पत्रकारमाथि परेको नेउपानेको भनाइरहेको छ। नेउपानेले पत्रकार बेचको विषय मिलाउन खोजिरहेको प्रयास असफल भएको पनि बताउनु भएको छ। किटानी जाहेरी नै परेपछि अदालतबाट पक्राउ पूर्जी जारी भएको र बाँकी कानुनी प्रक्रिया अनुसार नै हुने नेउपानेको भनाइ छ। पर्वतका पत्रकार गणेश पौडेल, छविलाल तिवारी, सन्तोष थापा लगायतले गिरी विरुद्ध किटानी जारी दिएका हुन्। मनोज गजुरेल, शैलेन्द्र सिमखडा सहितका कलाकारले प्रज्ञा भवन कमलादीमा गाई जात्रा प्रहसन गर्ने भएका छन्। 2080 सालको गाई जात्रा नामक ब्रान्ड ओर्थ प्रालीले भदौ 13 देखि 18 गतेसम्म गाई जात्रा कार्यक्रम आयोजना गर्दैछ। गजुरेल र सिमखडाका साथै टिका भण्डारी, सुबोध गौतम, मैक्सम गौदेल, सुन्दर खनाल, सीता नेपाली, राधिका कडेल, दीपक प्रसाद आचार्य काकु, प्रभात लामा, रुबिना अधिकारी लगायतका कलाकारहरूले दर्शकलाई हँसाउनेछन्। ब्रान्ड वर्थले विराटनगर, बर्देवास, चन्द्र, निगाहपुर, सैना मैना र दाङमा पनि कार्यक्रम गर्ने जनाएको छ। कोरोना महामारीपछि 2 वर्ष डिजिटल गाई जात्रा गरेर दर्शकहरूलाई मनोरञ्जन र मोटिभेसन गरिरहेको यस पटक भने रङ्गमञ्चसँगै टेलिभिजनमा पनि डिजिटल गाई जात्रा प्रसारण गर्ने जनाइएको छ। स्पेनले समुद्री तटलाई जलवायु परिवर्तनको असरबाट जोगाउन ड्रोन तैनात गर्न थालेको छ। जलवायु परिवर्तनको असरबाट नै देशका समुद्री तटलाई जोगाउनका लागि स्पेनले ड्रोन तैनात गरेको हो। स्पेनका समुद्री तट विश्वव्यापी ख्याति कमाएका पर्यटकीय गन्तव्य हुन्। ती समुद्री तटबाट स्पेनले धेरै आम्दानी गरिरहेको छ। स्पेन सरकारले समुद्री तटको संरक्षण गर्न मद्दतका लागि हाई रिजोलुसन क्षमता भएका क्यामेरा र मल्टिस्पेक्ट्रल सेन्सर जडान गरिएका ड्रोन उडाउन थालेको छ। यी ड्रोनहरूले बालुवाको मात्रा अनुगमन गर्छन् र तथ्याङ्क सङ्कलन गर्न र समुद्री तटलाई पुनर्जीवित गर्न उपायहरू ट्र्याक गर्ने सूचनामा सङ्कलन गर्नेछन्। स्पेनको उत्तरपूर्वी र क्याटालोनियामा रहेको क्यालाफेल सहरले जलवायु परिवर्तन अनुकूल उपायहरूका लागि युरोपेली युनियनको इम्पेटस परियोजनामा भाग लिइरहेको छ। स्थानीय टिम्बा प्रणालीलाई पुनः उत्पन्न गर्न र सहरको 4.2 किलोमिटर समुद्री तटलाई खराब मौसमबाट बचाउन क्यालाफेलमा ड्रोनको प्रयोग भएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा
यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।